भगवान नरसिंहदेव राधा रानी का भक्तहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ, एकदमै प्रेम गर्नुहुन्छ। किन होला थाहा छ तपाईहरुलाई? किन राधा रानी का भक्तहरुप्रति भगवान नरसिंह को हृदय में त्यस्तो प्रगाढ़ प्रेम भाव? यसको कारण छ। यसको कारण के हो भनेदेखि श्री नरसिंहदेव भगवान राधा रानी का प्रिय छोरा हुनुहुन्छ। यस यो कुरा तपाईहरुले फर्स्ट टाइम सुन्नु भयो होला र सक हुनु भयो तपाई यो सुनेर। हो, श्री नरसिंहदेव भगवान राधा रानी का छोरा हुनुहुन्छ। अब कसरी? शास्त्र प्रमाण पनि म तपाईहरुमाझ पेश गर्न जादैछु। हामीले नरसिंह यज्ञ गर्दाखेरि एउटा मंत्र प्रयोग गर्ने गर्दछौं। त्यो मंत्र के हो? उग्रम वीरम महाविष्णु ज्वलन्तम सर्वतोमुखम। यसको अर्थ के हो? उग्रम वीरम महाविष्णु, अर्थात भगवान महाविष्णु को उग्र स्वरूप नै श्री नरसिंहदेव हुनुहुन्छ। यस, श्री नरसिंहदेव भनेको भगवान को सबैभन्दा उग्र स्वरूप हुनुहुन्छ। हेर्नुस्, तपाईहरुले नरसिंहदेव भगवान को पिक्चर हेर्नु भएको होला र तपाईहरुले देख्नु हुनेछ कि आदि सिंह र आदि मनुष्य को स्वरूप धारण गर्नु भएको छ। अब भगवान ने यस्तो भयानक स्वरूप, एकदमै उग्र स्वरूप किन धारण गर्नुहुन्छ? भगवान ने यस्तो स्वरूप धारण गर्नुको मुख्य कारण भनेको परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम। कालक्रम में अनेकौं दुष्ट व्यक्तिहरु, आसुरिक स्वभाव भएका व्यक्तिहरुले संत भक्त सज्जनहरुलाई दुख दिने गर्दछन्, सताउने गर्दछन्। जस्तै प्रह्लाद महाराजलाई एकदमै सताएको थियो हिरण्यकश्यपुले, अनि त्यसैगरी रावणले, यस्ता अनेकौं असुरिक व्यक्तिहरुले भक्त सज्जनहरुलाई सताउने गर्दछन्। त भगवान श्री हरिले यस्तो उग्र रूपहरु धारण गरेर ती दुष्टहरुलाई तर्साई तर्साइकन मार्नुहुन्छ। मुख्य कारण यही हो। हेर्नुस् त, हामीहरुले श्री चैतन्य चरितामृत को आदि लीलाबाट के बुझ्नु पर्छ भन्दाखेरि, जब जब पनि धरती में भगवान ने यस्तो उग्र रूप धारण गर्नुहुन्छ, भयानक स्वरूप धारण गर्नुहुन्छ र असुरहरुलाई मार्नुहुन्छ, यो लीला श्रीकृष्ण भगवान ने गर्नुहुन्न। श्रीकृष्ण भगवान का अंश का पनि अंश, अंश का पनि अंश विस्तारहरुले यो कार्य गर्नुहुन्छ र यो कार्य गर्नका लागि श्रीकृष्ण परात्पर परिपूर्णतम भगवानलाई धरती में आइरहनु पर्दैन। यो कुरा तपाईले लेखेर राख्नुस्। त्यो भएर जुन पनि युगमा भगवान द्वारा यो कार्य हुन्छ, असुर मारणको कार्य हुन्छ, त्यो लीला महाविष्णु भगवान द्वारा अनेकौं स्वरूपहरुमा प्रकट भएर गर्ने गर्नुहुन्छ। जस्तो कंसवध पनि महाविष्णु द्वारा गरिएको हो, श्रीकृष्ण द्वारा गरिएको होइन। हेर्दा श्रीकृष्ण द्वारा गरिएको देखिनुहुन्छ, किनकि चैतन्य चरितामृत आदि लीलामा त्यही कुरा वर्णन गरिएको छ कि जब श्रीकृष्ण यस धरतीमा आउनुहुन्छ, जो परिपूर्णतम परात्पर परब्रह्म श्रीकृष्ण हुनुहुन्छ, वहाँ भित्र वहाँ का संपूर्ण अंशहरु समाहित हुनुहुन्थ्यो। त जब असुरहरुको वध गर्नुपर्ने समय आउँदथ्यो, त्यो बेला वहाँबाट महाविष्णु प्रकट भएर महाविष्णु भगवानले वध गर्नुहुन्थ्यो। कृष्णले कहिले पनि वध कार्य गर्नुहुन्न। यो कुरा हामी सबैले बुझ्नु पर्छ। अब मुख्य कुरा आजको प्रसंगमा जाउँ। आजको प्रसंग के हो भने, जो राधा रानीको भक्त छ उसलाई भगवान नरसिंहदेवले एकदमै प्रेम गर्नुहुन्छ। र किन? मैले त्यो पनि भने कि नरसिंह भगवान माता राधिका का छोरा हुनुहुन्छ। र यो प्रमाण कहाँ छ? यो प्रमाण स्मृति शास्त्रमा छ। स्मृति शास्त्रको एउटा श्लोक म तपाईहरुलाई बताउन जाँदैछु। कृष्ण सौभाग्य संयुक्तम कृष्ण प्रणाधिकाम्बरम कृष्ण प्रणाधिदेवीम च निर्गुणम च परात्परम महाविष्णु विधात्री च पदात्रीम सर्वसंपदम कृष्ण भक्ति प्रदाम शांतम मूल प्रकृतिमीश्वरीम वैष्णवीम विष्णु मायाम च कृष्ण प्रेममयी शुभम रासमंडल मध्यास्तम रत्न सिंहासनमास्थितम रासे रासेश्वरयुतम राधा रासेश्वरी भजे। सो स्मृति शास्त्र को यो अत्यन्तै रहस्यमय श्लोक, यो श्लोक में के बताइयो तपाईले पनि सुन्नु भयो। महाविष्णु विधात्री च पदात्रीम सर्वसंपदाम। यसको अर्थ के हो? यसको अर्थ हो श्रीमती राधिका रानी महाविष्णु की विधात्री हुनुहुन्छ। विधात्री भनेको माता हुनुहुन्छ। केवल यो एउटा मात्र शास्त्रमा लेखिएको छैन, यो अनेकौं शास्त्रमा लेखिएको छ कि राधिका रानीबाट महाविष्णु भगवान प्रकट हुनुभयो।
यसको अनुवाद यस प्रकार छ, ध्यान दिएर सुन्नु होला। कृष्ण प्राण स्वरूपा, कृष्ण की प्राणेश्वरी, निर्गुण एवं परात्पर, महाविष्णु की जननी, समस्त संपत्ति प्रदायिनी, कृष्ण भक्ति प्रदायिनी, शांत स्वरूपा, मूल प्रकृति, मूल प्रकृति भने जति पनि प्रकृति आध्यात्मिक चाहे भौतिक होस्, सम्पूर्ण प्रकृति को मूल प्रकृति हुनुहुन्छ राधिका रानी। हेर्नुस् है, परम ईश्वरी वैष्णवी विष्णुमाया, भगवान कृष्ण की प्रेममयी मूर्ति, शुभ रासमंडल को मध्य रत्न सिंहासन में विराजित, रास में राशेश्वरी, भगवान श्रीकृष्ण की राशेश्वरी, श्री राधाजीव के सेवा कर हई, यो आदेश दिदै हुनुहुन्छ कसले? सदाशिवले देवी पार्वतीलाई। यस, सदाशिवले देवी पार्वतीलाई, तिमी यस्ती परमेश्वरी परात्पर भगवान राधिका को उपासना गराई, भजन गराई, रासे राशेश्वर युतम राधम राशेश्वरी भजे, हे देवी तिमी राशेश्वरी राधा रानी के भजन गराई, तैनै महाविष्णु राधा रानी का पुत्र का रूप में प्रकट हुनुभयो र भगवान नरसिंहदेव महाविष्णु भगवानकै एक अवतार मानिनुहुन्छ, जसले भगवान का भक्तहरुको हरदम रक्षा गरिरहनुहुन्छ। अब महाविष्णु भगवान को हुनुहुन्छ थाहा छ तपाईहरुलाई? शास्त्रमा बताइएको छ महाविष्णु मूल हिरण्यगर्भ हुनुहुन्छ। मूल हिरण्यगर्भ भनेको जति पनि ब्रह्माण्डहरु छन्, यी सारा ब्रह्माण्ड, ब्रह्माण्ड एक मात्र छैन। हेर्नुस्, धेरै मान्छेहरु यो कुरा पत्याउँदैनन्, नास्तिक शास्त्र का ज्ञान ले विहीन भएका व्यक्तिहरुलाई यो कुरा सुनाउनु भन्दा नसुनाउनु राम्रो हो, तर श्रद्धालुहरुले यो कुरामा एकदमै रस प्राप्त गर्नुहुन्छ। ब्रह्माण्ड एक मात्र छैन, शास्त्रमा वर्णन गरियो, यस्ता ब्रह्माण्ड करोडौँ छन्, अरबौँ छन्, जसरी बोरा भित्र पिठोका कणहरु हुन्छ, त्यसैगरी ब्रह्माण्ड कति छन् कति छन् त्यसको कुनै लेखाजोखा छैन। ती जति पनि ब्रह्माण्डहरु छन्, ती सारा ब्रह्माण्ड मध्ये सबैभन्दा सानो ब्रह्माण्ड हामी जुन ब्रह्माण्डमा बसिरहेका छौँ यो ब्रह्माण्ड हो। अब भन्नुहोस् कता ठुल्ठुला ब्रह्माण्डहरू होला? यी जति पनि ब्रह्माण्डहरू छन्, यी सारा ब्रह्माण्डहरू महाविष्णु भगवान्को लोमकूप भनिन्छ, यो जुन उहाँको शरीरमा रौँ हुँदैन तर त्यहाँ चाहिँ छिद्र हुन्छ, लोमकूप भन्छ त्यसलाई, प्वाल हुन्छ, पोरस, त्यहाँबाट उहाँले सास फाल्दाखेरि ती सारा ब्रह्माण्डहरू प्रकट हुन्छन् र उहाँले सास भित्र तान्दा ती सारा ब्रह्माण्डहरू उहाँमै विलीन हुन्छन्। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ महाविष्णु कति विशाल हुनुहुन्छ, क्यान यु इमेजिन? कि जति पनि ब्रह्माण्डहरू छ, यी सारा ब्रह्माण्डहरू त महाविष्णु भगवान्को शरीरमा विलीन हुन्छन्, यसलाई महाप्रलय भनिन्छ, होइन? प्रलय पनि विभिन्न किसिमका हुन्छन्, सम्पूर्ण ब्रह्माण्डको प्रलयलाई महाप्रलय भनिन्छ। यतिका विशाल महाविष्णु कि पनि जो जननी हुनुहुन्छ राधिका रानी, के संसारी मनुष्यको क्षुद्र बुद्धिले राधिका रानीको महिमा बुझ्न सक्छ होला त? सक्दै सक्दैन, यो असम्भव। संसारमा यदि कुनै कुरा असम्भव छ भने संसारी व्यक्ति भले ऊ जतिसुकै विद्वान किन नहोस्, जतिसुकै महान किन नहोस्, उसले राधिका रानीको महिमाको एउटा कण पनि बुझ्न सक्दैन कि, उहाँको ग्रेटनेस बुझ्नै सक्दैन। जबकि यत्र विशाल महाविष्णु त राधिका रानीको पुत्र हुनुहुन्छ, छोरा हुनुहुन्छ भने होइन त, संसारी अल्पबुद्धिले युक्त साहित्यकार उनीहरू राधिका रानीलाई एउटा गाउँले संसारी स्त्रीको उपमा दिएर साहित्यहरू लेखन गर्ने गर्दछन् र राधा रानीको उपहास गर्ने गर्दछन्, त्यो राधा रानीको श्रीचरणमा गरिएको अपराध बाहेक केही पनि होइन। राधा रानीको वास्तविकता नै थाहा छैन, होइन, केवल आफ्नो मनगणन्ते विचारले राधा रानीको बारेमा लेखेका छन् मानिसहरूले, उपन्यासहरू लेखेका छन्, अनेकौँ संसारी साहित्यहरू लेखेका छन्, त्यहाँ राधा रानीलाई एउटी गाउँले सामान्य स्त्रीको ठाउँमा राखिएको छ। जब भगवानकी बहिरङ्गा माया शक्तिको प्रभावमा जीवात्माहरू पर्दछन् त उसले सत्य कुरा देख्न सक्दैन। त रसिक सन्त भक्तहरूको नै कृपा चाहिन्छ यी सब कुरा बुझ्न। त शिवजी राधिका रानीका एक रसिक भक्त हुनुहुन्छ, महान भक्त हुनुहुन्छ, केवल एक ठाउँमा मात्रै होइन, उहाँले अनेकौँ ठाउँमा राधिका रानीको स्तुति गान गर्नुभएको छ। राधा तन्त्रमा त्यत्तिकै राधा रानीको उपासना गर्नुभएको छ, जति पनि तन्त्रहरू छ शिवजीद्वारा रचना गरिएका हुन् र यी तन्त्रहरूमा उहाँले अधिकांश स्थानमा राधा रानीको यति प्रशंसा गर्नुभएको छ, यति प्रार्थना गर्नुभएको छ भोलेनाथले, त उहाँले रचना गर्नुभएको एउटा तन्त्र छ जसलाई उर्धाम्ने तन्त्र भनिन्छ, त्यो उर्धाम्ने तन्त्रमा शिवजीले राधा रानीको बडो उच्च प्रार्थना गर्नुभएको छ।
मुनिन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्र पंकज निकुंज भूविलासिनी ब्रजेन्द्र भानु नंदिनी ब्रजेन्द्र सोनु संगते कदा करिष्यसि मम कृपा कटाक्ष भाजनम कदा करिष्यसि मम कृपा कटाक्ष भाजनम। राधारानीको स्तुति गर्दै शिवजी भन्नुहुन्छ कृपा कटाक्ष भाजनम कदा करिष्यसि मम मुनिन्द्र वृन्द वन्दिते। केवल मुनिहरूले मात्रै होइन, मुनिहरूमध्ये जो इन्द्र छन् सर्वोच्च मुनिहरू छन् उनीहरूले जसको भजन गर्छन् है, कसको? ब्रजेन्द्र भानु नन्दिनी अर्थात् वृषभानुकी छोरीको ब्रजेन्द्र सुनु सङ्गते अर्थात् ब्रजेन्द्र नन्दनको सङ्गतमा रहनु हुने राधिका रानीको भजन मुनिन्द्रहरूले गर्दछन् है, मुनिहरूले मात्रै होइन मुनिन्द्रहरूले गर्दछ। कदा करिष्यसि मम कृपा कटाक्ष भजनम, कदा करिष्ये ममाथि कहिले कृपा गर्नुहुन्छ राधिका रानी, म हजुरको भजन गर्दछु कृपा कटाक्ष भजनम। हेर्नुहोस् सो यो स्तुति छ, यस्ता अनेकौँ स्तुतिहरू छन् शास्त्रहरूमा। प्रायः जसो भक्तहरू मलाई यो प्रश्न सोध्ने गर्नुहुन्छ, यदि राधाकृष्ण भगवान नै परात्पर परिपूर्णतम भगवान हुनुहुन्छ र नरसिंह वामन बराह आदि सम्पूर्ण अवतारहरू उहाँहरूभित्रै हुनुहुन्छ भने किन हामीहरूले पृथक पृथक उहाँका अवतारहरूको पूजा गरिरहनु? जस्तै नरसिंहदेवको स्तुति किन गरिरहनु, वामनदेवको स्तुति किन गरिरहनु? सो यो प्रश्न प्राय भक्तहरूले मलाई सोध्ने गर्नुहुन्छ र गौडिया परम्परामा विशेष गरी नरसिंह भगवानको स्तुति गर्ने परम्परा छ। यो परम्परा किन आयो? वास्तवमा यो प्रश्न एकदम सही प्रश्न हो पनि। यदि राधाकृष्ण परिपूर्णतम हुनुहुन्छ, सम्पूर्ण भगवत अवतारहरू उहाँभित्रै हुनुहुन्छ भने किन अन्य अब जस्तो भागवतमा बताइयो यथा तरोर मूल निषेचना तृप्यन्ति तत् स्कन्द भुजौ उपशाखा, यदि रुखको जरामा पानी हालेपछि किन हाँगा बिगा पात पातमा पानी हालिरहनु पर्ने होइन, पर्दैन नि त, यहाँ त देखियो होइन, नरसिंह भगवान्को स्तुति गरिएको देखियो, किन आवश्यक छ र? त एक्चुअली किन आवश्यक छ भन्दाखेरि नरसिंहदेव राधाकृष्णका भक्तहरूलाई एकदमै प्रेम गर्नुहुन्छ र भगवान्का भक्तहरूको रक्षामा उहाँ हरदम तत्पर रहनुहुन्छ। वास्तवमा त्यो उहाँ सेवाको रूपमा गरिरहनु भएको छ आफ्नी स्वामिनी राधिका रानीको सेवाको लागि। यो कुरा हामीले बुझ्नुपर्छ, राधिका रानी श्री नरसिंहदेवकी पनि स्वामिनी हुनुहुन्छ त आफ्नी स्वामिनीको प्रसन्नताको लागि उहाँ स्वामिनीका भक्तहरूको सेवा गर्न चाहनुहुन्छ, रक्षा गर्न चाहनुहुन्छ। वास्तवमा के नरसिंह भगवान्लाई यो सेवाबाट वञ्चित गर्न मिल्छ त? मिल्दैन नि। त अर्को एउटा कारण के पनि हो भने मन्दिरमा सुन्दर स्वरूपले युक्त युगल स्वरूपलाई देखेर कोही पनि असुरहरू डराउँदैनन्, कोही पनि दुष्ट व्यक्तिहरू पछि हट्दैनन्, किनकि राधाकृष्णको स्वरूप त प्रेममय स्वरूप हो, उग्र स्वरूप छैन र उग्र स्वरूप नभएको कारणले गर्दाखेरि दुष्ट स्वभावका आसुरिक व्यक्तिहरू डराउँदैनन्। त दुष्ट स्वभाव भएका आसुरिक व्यक्तिहरू जसले भक्तलाई दुःख दिन खोजिरहन्छन्, मन्दिरमा अनायासै अनेकौँ किसिमका विघ्न बाधाहरू ल्याइदिन चाहन्छन्, भगवान्को सेवामा डिस्टर्ब गर्न चाहन्छन्, हो त्यस्ता व्यक्तिहरू राधाकृष्णदेखि डराउँदैनन्। त उनीहरूलाई डराउनको लागि नरसिंहदेव मन्दिरमा आएर विराजमान हुनुहुन्छ गाडको रूपमा। हेर्नुहोस्, भलै गाडसँग भन्दा बिजनेस कम्पनीको मालिकसँग सरोकार हुन्छ, तर पनि गाडको आवश्यकता पर्दछ प्रत्येक ठाउँमा, प्रत्येक कम्पनीमा। हामीले यो इक्जाम्पल पनि देख्न सक्दछौँ। त नरसिंहदेव राधाकृष्ण भगवान्को मन्दिरको गाडको रूपमा रहनुभएको छ र असुरहरू नरसिंहदेवलाई देखेर जुन भयानक फेरसस रूप देखेर डराएर भाग्ने गर्दछन् र वास्तवमा नरसिंहदेवले तिनीहरूलाई कारवाही पनि गर्नुहुन्छ जसले भक्तलाई दुःख दिन्छ। साँच्चै हो, यस्ता धेरै उदाहरणहरू छ। मायापुरको घटना म तपाईँहरूलाई बताउन जाँदैछु। मायापुरमा कुनै समय नरसिंहदेव स्थापित हुनुभएको थिएन, नरसिंहदेव पछि स्थापित हुनुभएको हो मायापुर धाममा। भएको के थियो भन्दाखेरि जब मायापुरमा राधा माधव र पञ्चतत्वको विग्रह स्थापित भयो, त्यहाँ डाकाहरूका केही समूहले आएर दुःख दिने गर्दथे, भक्तहरूलाई कुटपिट गर्ने, लुटपाट मच्याउने, यतिसम्म कि एकपटक त उनीहरूले श्रील प्रभुपाद अनि राधिका रानीको विग्रह समेत चोरेर लिएर जाने योजना बनाए र उनीहरूले लिएर पनि गए। प्रभुपादजीको विग्रह त पछि भक्तहरूले फिर्ता ल्याउनु भयो, तर राधिका रानीको विग्रह त फिर्ता ल्याउन सक्नु भएन। यसबाट भक्तहरूलाई अत्यन्त पीडा भयो। डाकुहरूबाट अत्यन्त आजित भएपछि मायापुरमा नरसिंहदेव भगवान्को विग्रह स्थापित भयो र नरसिंह भगवान्को विग्रह स्थापित भएको दिनबाटै सम्पूर्ण विघ्नहरू हटेर गयो। त्यसपछि डाकुहरूले सताउन छोडे, डाकुहरू डराए र ती डाकुहरूलाई नरसिंह भगवान्ले कारवाही पनि गर्नुभयो।
वास्तवमा प्रमाण छ, हामीसँग प्रमाण छ, र यस्ता अनेकौँ प्रमाणहरु छन्, अनेकौँ प्रमाणहरु छन् नरसिंहदेवले भक्तहरुको रक्षा र विशेष गरी राधा कृष्णको भक्तिमा पूजा अर्चनामा आउने बाधा विघ्नहरुलाई हटाउनु भएको। त्यसकारण भक्तहरु स्तुति गर्नुहुन्छ नरसिंहदेव, किनभने उहाँले यो सेवा स्वीकार गर्नुभएको छ राधा रानीको प्रसन्नताका लागि। सो यो हो आध्यात्मिक दिव्य परिवार, जहाँ सबैले आफ्नो दिव्य सेवा परम भगवान राधा कृष्णको सन्तुष्टिका लागि गरिरहनु भएको छ, र हामी पनि त्यो दिव्य सेवामा संलग्न हुनुपर्छ। श्री राधे हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला, र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।